यो मिस्टेक भएको छ। Balance sheet as on 31st December 2014 and 15 are given below. हामीलाई यहाँनिर 2014 र 2015 को ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटमा विभिन्न कम्पोनेन्टहरू छ। यु क्यान सी करेन्ट एसेट, टोटल एसेट, लायबिलिटिज एन्ड इक्विटिज। त्यसमा यु क्यान सी करेन्ट लायबिलिटिज, bonds payable and stockholders equity. यो इन्फर्मेसन हामीलाई दिएको छ। एन्ड अदर इन्फर्मेसन भनेर यहाँनिर इन्कम स्टेटमेन्टको सर्टेन इन्फर्मेसन दिएको छ। यु क्यान फाइन्ड रेभेन्यू सेल्स फर 2014 and 15 and gross profit margin is given 40% of sales. Okay. Sorry. Calculate the following ratios for 2014 and 15. When data information profit computing averages, use year-end balances in your calculation. अब यसले भनेको के हो भने जस्तै कतिपय क्याल्कुलेसन्सहरुमा हामीले भेरिएबलहरु दुई प्रकारको हुन्छ के, एउटा स्टक भेरिएबल हुन्छ अनि अर्को फ्लो भेरिएबल हुन्छ। जस्तै ब्यालेन्स सिटमा दिएको भेरिएबल भनेको स्टक भेरिएबल हो। स्टक भेरिएबल भनेको के हो भने दे आर मेजर्ड एट द पर्टिकुलर डेट। जस्तै यो 2014 को इन्ड को ब्यालेन्स सिट हो भने यो सबै भ्यालुजहरु के हो 2014 को इन्ड को भ्यालु हैन। अनि अर्को हुन्छ फ्लो भेरिएबल। फ्लो भेरिएबल भनेको दे आर मेजर्ड थ्रु आउट द इयर। जस्तै सेल्स भनेर भन्यो भने 3,15,000 यो 2015 को सेल्स 2015 को इन्ड को सेल्स होइन, यो 2015 वर्षभरिको सेल्स हो। पुरो बुझ्यो नि। त्यसकारणले हामीले फाइनान्शियल रेशियोजहरु क्याल्कुलेट गर्दाखेरि कतिपय कन्टेक्स्टमा एभरेजहरु युज गर्नुपर्ने हुन्छ फ्लो भेरिएबलको केसमा। जस्तै कि यु क्यान थिंक अबाउट लेट अस से इन्भेन्ट्री टर्नओभर रेशियो हैन। इन्भेन्ट्री टर्नओभर रेशियो क्याल्कुलेसन गर्दा कस्ट अफ गुड्स सोल्ड डिभाइडेड बाइ एभरेज इन्भेन्ट्री भनेर हामीले युज गर्छौं हैन। अब त्यो एभरेज क्याल्कुलेसन गर्नको लागि यदि सफिसिएन्ट डेटा छैन भने क्वेशनले भनेको सफिसिएन्ट डेटा छैन भने त्यस्तो बेलामा हामीले युज इयर इन ब्यालेन्सेस इन योर क्याल्कुलेसन। क्याल्कुलेसनमा हामीले इयर इन ब्यालेन्सेस युज गर्ने भनेको मतलब ब्यालेन्स सिटमा दिएको इयर इन ब्यालेन्स यिनीहरू युज गर्ने यदि एभरेज क्याल्कुलेसन गर्न मिल्दैन भने। अब यहाँनिर we are going to calculate return on investment, return on equity, working capital, asset test ratio, inventory turnover, and then accounts receivable turnover. यो 6 रेशियो हामीले क्याल्कुलेट गर्छौं। Okay, let us calculate calculation of financial ratios. क्याल्कुलेट गरौँ। सगुन कार्की ढिलो उठेछ कि आज। ओके, फर्स्ट अफ अल नंबर ए रिटर्न ऑन इन्वेस्टमेंट। रिटर्न अन इन्वेस्टमेंट अब नर्मली हाम्रो रिटर्न अन इन्वेस्टमेंट भनेको ROI, रिटर्न अन इन्वेस्टमेंट इज इक्वल टू अपरेटिङ प्रॉफिट डिवाइडेड बाय कैपिटल इम्प्लॉयड हो नि हैन। हिजो हामीले यो पढेका थियौं। अब यो अपरेटिङ प्रॉफिट डिवाइडेड बाय कैपिटल इम्प्लॉयड गर्दाखेरि त्यही गरे मैले operating profit divided by capital employed। यो गर्दाखेरि अलिकति हामीले यहाँनिर के कुराहरुलाई मोडिफाई गर्नुपर्ने हुन्छ। मोडिफाई किन गर्नुपर्छ भन्दाखेरि डिपेन्डिङ अन द इन्फर्मेसन गिवन इन द क्वेशन। फर्स्ट अफ अल we do not have complete financial statement in this question. यो क्वेशनमा हामीसँग कम्प्लिट फाइनान्शियल स्टेटमेन्ट छैन। हामीसँग ब्यालेन्स सिट कम्प्लिट छ है, यो ब्यालेन्स सिट कम्प्लिट छ तर इन्कम स्टेटमेन्टको पार्ट अफ इन्फर्मेसन मात्र दिएको छ। ठीक छ नि। त्यसले गर्दाखेरि
अब यहाँनिर अपरेटिङ प्रफिटको इन्फर्मेसन भनेको त इन्कम स्टेटमेन्टमा हुन्छ, ब्यालेन्स सिटमा त हुँदैन नर्मली। त्यसले गर्दा अपरेटिङ प्रफिट भनेको पहिला के हो त्यो बुझ्नु पर्यो। अपरेटिङ प्रफिट भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो है। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको नेट प्रफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट प्लस ट्याक्स हो है। अब यसलाई मैले अलिकति सिम्प्लिफाई गरेँ यहाँनिर। यसलाई सिम्प्लिफाई गर्दाखेरि अपरेटिङ प्रफिट भनेको नेट प्रफिट प्लस सरी माइनस प्लस हो प्लस इन्ट्रेस्ट प्लस ट्याक्स यो हैन। अनि क्यापिटल इम्प्लोइड भनेको लङ टर्म डेट प्लस सेयर होल्डर्स इक्विटी हो। ओके, यसलाई यसरी लेख्न सकिन्छ। अझै एक्सप्लानेसन गर्ने भने डिटेलमा गर्ने भने अब यो क्वेसनमा हामीलाई एउटा कुरा के छ भने पहिलो कुरा मैले भने ट्याक्सको बारेमा इन्फर्मेसन छैन। हाउ मच द कम्पनी पेड इन ट्याक्स त्यो इन्फर्मेसन हामीसँग छैन, किनकि त्यो इन्फर्मेसन भनेको इन्कम स्टेटमेन्टमा हुन्छ र इन्कम स्टेटमेन्टको कम्प्लिट इन्फर्मेसन दिएको छैन हैन। अनि अर्को कुरा इन्ट्रेस्ट क्यालकुलेसन गर्न सकिन्थ्यो इफ वी वेयर गिभेन द इन्ट्रेस्ट रेट। यदि हामीलाई इन्ट्रेस्ट रेट दिएको भए क्यालकुलेसन गर्न सकिन्थ्यो, किनकि हामीसँग लङ टर्म डेट छ यहाँनिर। यो हेरौँ त बन्ड्स पेएबल भनेर लङ टर्म डेट 1 लाख युज गरेको छ है। अब यसको मानौँ न इन्ट्रेस्ट रेट भनेर 15% 12% जति दिएको भए यदि इन्ट्रेस्ट पनि क्यालकुलेसन गर्न सकिन्थ्यो, बट वी डु नट नो द इन्फर्मेसन अबाउट इन्ट्रेस्टको इन्फर्मेसन हामीसँग छैन। त्यस कारणले अब हामीले यहाँनिर एउटा सिम्प्लिफाइड एजम्सन के बनाउँछौँ भने सिम्प्लिफाइड एजम्सन कि कम्पनीको अपरेटिङ प्रफिट क्यालकुलेसन गर्ने इन्फर्मेसन नभएको हुनाले अब यो इन्ट्रेस्ट एन्ड ट्याक्स क्यालकुलेसन गर्न नसकिने हुनाले जस्ट वी टेक नेट प्रफिट, हामीले नेट प्रफिट लिन्छौँ हैन। नेट प्रफिटलाई मात्र लिने पहिलो कुरा फर्स्ट, बिकज इन्ट्रेस्ट एन्ड ट्याक्स इन्फर्मेसन्स आर नट गिभेन इन द क्वेसन। एन्ड सेकेन्ड इज क्यापिटल इम्प्लोइड। क्यापिटल इम्प्लोइड भनेको लङ टर्म डेट प्लस सेयर होल्डर्स इक्विटी। एन्ड यु क्यान सी इन द क्वेसन capital employed is given, you can calculate. Capital employed long term debt भनेको यो bonds payable हो हैन, bonds payable। अनि शेयर होल्डर्स इक्विटी भनेको टोटल स्टक होल्डर्स इक्विटी, यो टोटल दिएको छ यहाँनिर। यो तीनटा कम्पोनेन्टहरू टोटल गरेर आएको एमाउन्ट दिएको छ। यो दुईटालाई एड गर्यो भने हाम्रो शेयर होल्डर्स इक्विटी आउँछ, मतलब तीनटालाई एड गर्यो भने। ओके, नाउ वी क्यालकुलेट द रेसियोज फर 2014। Okay, for 2014, first of all, return on investment, this is equal to, अब यहाँनिर हेरौँ है, अपरेटिङ प्रफिट मैले अघि भनिसकेँ, कोही इन्फर्मेसन छैन, सो वी युज नेट प्रफिट। सो वाट इज द नेट प्रफिट? नाउ यु क्यान सी ब्यालेन्स सिटमा हेरौँ त, ब्यालेन्स सिटबाट नेट प्रफिट आइडेन्टिफाई गर्न सकिन्छ। त्यो ब्यालेन्स सिटमा पनि केही लिमिटेसन्सहरू छ, इन्फर्मेसनको लिमिटेसन्स छ, त्यसलाई चाहिँ ध्यान दिनु पर्यो। ब्यालेन्स सिटबाट नेट प्रफिट आइडेन्टिफाई गर्न सकिन्छ। पहिला मैले 2014 को भने, सबैले त्यहाँनिर हेरौँ है, मैले यहाँ देखाएँ केही छैन। ल यहाँनिर हेरौँ 2014 को यो रिटेन अर्निङ भनेर 11,000 दिएको छ। रिटेन अर्निङ भनेको के हो? नर्मली कम्पनीको नेट प्रफिटमा डिभिडेन्ड डिस्ट्रिब्युसन गरेर बचेको प्रफिटलाई हामीले रिटेन अर्निङ भनेर भन्छौँ हैन। अनि ब्यालेन्स सिटमा दिएको रिटेन अर्निङ भनेको नर्मली के हुन्छ भन्दाखेरि त्यो ब्यालेन्स अफ रिटेन अर्निङ हुन्छ, एकुमुलेटेड ब्यालेन्स। एकुमुलेटेड ब्यालेन्स भनेको जस्तै कि इक्जाम्पलको लागि यो 2014 को 11,000 छ भने नर्मली यो 11,000 भनेको 2014 को मात्र होइन, 2014 भन्दा अगाडिको पनि हो। 13, 12, 11, अब यो कम्पनी इस्टाब्लिस भएदेखि यसले नेट इन्कम अर्न गर्छ, त्यसबाट यसले डिभिडेन्ड डिस्ट्रिब्युसन गर्छ र बचेको प्रफिटलाई यसले रिटेन अर्निङको रूपमा देखाउँछ। त यो ब्यालेन्स अफ रिटेन अर्निङ हो हैन। तर यहाँनिर हामीले के कुरा ध्यान दिनु, जस्तै यो 45,000 लाई हेरौँ,
2015 को यो 45,000 2015 को ब्यालेन्स अफ रिटेन अर्निङ भनेको के हो भन्दाखेरि 2015 को मात्र रिटेन अर्निङ होइन, एडिसन टु रिटेन अर्निङ भन्छ कि त्यो 2013 को पनि हो यो, के अरे सरी 14 को पनि हो यो भनेको 45,000 मा यो 11,000 14 को पनि इन्क्लुड छ, 11,014 को पनि यसमा इन्क्लुड छ भनेपछि बाँकी कति भयो 34,000, बाँकी 34,000 चाहिँ 2015 मा त्यो एडिसन भयो रिटेन अर्निङमा थपियो, रिटेन अर्निङमा थपियो हैन, त्यसरी बुझ्नुपर्छ कि हामीले। अब यहाँनिर 2014 को कन्टेक्स्टमा 2014 को कन्टेक्स्टमा 11,000 रिटेन अर्निङको ब्यालेन्स दिएको छ हैन, ब्यालेन्स। तर 2014 मा कति एडिसन भयो त रिटेन अर्निङमा, यो इन्फर्मेसन छैन नि त। यो इन्फर्मेसन किन छैन भने यो इन्फर्मेसन हुनको लागि हामीसँग के हुनु पर्यो, 2014 सित कम्पेयर गर्नको लागि 2013 को ब्यालेन्स सिट हुनुपर्छ। जस्तै मानौ न इक्जाम्पलको लागि 2013 को ब्यालेन्स सिट यदि यहाँ दिएको भए र त्यसमा रिटेन अर्निङ 8,000 भएको भए 2014 मा के हुन्थ्यो, एडिसन टु रिटेन अर्निङ 3,000 हुन्थ्यो हैन, 3,000 थपियो भन्न मिल्थ्यो। तर यहाँनिर हामीले के बुझ्नु पर्यो भने यो क्वेसनको लिमिटेसन छ, त्यही भएर यहाँनिर वेन डेटा लिमिटेसन प्रोहिबिट भनेर दिएको छ कि डेटाको लिमिटेसन छ हामीलाई। त्यस कारणले हामीले के बुझ्नु पर्यो भन्दाखेरि 2014 मा जति नाफा कमाएको थियो त्यो सबै कम्पनीले रिटेन अर्निङको रूपमा राख्यो। हामीले बुझ्ने हामीले हाम्रो क्यालकुलेसनको लागि एजम्सन बनाउने के हो भने 2014 भनेको कम्पनीको स्टार्टिङ इयर हो हैन, स्टार्टिङ इयर भनेपछि त्योभन्दा अगाडिको इयर छैन भन्ने बुझ्नु पर्यो है। अनि त्यो छैन किन बुझ्यौँ भन्दाखेरि ड्यु टु द लिमिटेसन अफ डेटा 2013 को ब्यालेन्स सिट छैन, यहाँनिर कम्पेयर गर्न मिलेन। अब हाम्रो लागि खाए खा नखाए घिच भन्ने हुन्छ क्या। अब 2014 को रिटेन अर्निङ 11,000 भनेको हामीले के एजुम गर्नु पर्यो, 2014 स्टार्टिङ इयर हो र 2014 मा कम्पनीले जति प्रफिट कमाएको थियो त्यसबाट डिभिडेन्ड डिस्ट्रिब्युसन गरेन, कम्पनीले डिभिडेन्ड डिस्ट्रिब्युसन गरेन, सबै प्रफिटलाई के गर्यो, रिटेन गर्यो भनेर यो एजम्सनमा यदि होल्ड गर्ने हो भने यहाँनिर यो 11,000 भनेको के हुन्छ त, दिस 11,000 रिप्रेजेन्ट्स नेट प्रफिट, यो नेट प्रफिट हुन्छ। त्यस कारणले हामीले यहाँ नेट प्रफिटमा 11,000 लेख्छौँ है। अब इन्ट्रेस्ट एन्ड ट्याक्स छैन, मैले अघि नै भने इन्ट्रेस्ट एन्ड ट्याक्स छैन, त्यस कारणले त्यो 0 भयो, डिभाइडेड बाई लङ टर्म डेट भनेको यु क्यान सी इन द क्वेसन 2014 को ब्यालेन्स सिटमा बन्ड्स पेएबल ₹1 लाख दिएको छ एउटा लङ टर्म डेट, प्लस सेयर होल्डर्स इक्विटी भनेर 2014 को हेरेर ब्यालेन्स सिटमा ₹1,81,000 दिएको छ, टोटल सेयर होल्डर्स स्टक होल्डर्स इक्विटी। यो दुईटा फिगरलाई हामीले इन्कर्पोरेट गर्ने। नाउ वी क्यान क्यालकुलेट दिस वान। सो 11,000 divided by 2,81,000. So this comes 0.0391 or 3.91%. So this is the return on investment for 2014. And accordingly we can calculate for 2015. Or 2015 को लागि पनि हामीले सेम तरिकाले क्याल्कुलेसन गर्छौँ। रिटर्न अन इन्भेस्टमेन्ट दिस इज इक्वल टु अब हेरौँ है 2015 को केसमा मैले अघि पनि भने फेरि रिपिट गर्छु। 15 को केसमा नेट प्रफिट कति हुन्छ त मैले भने नि, जस्तै कि यो रिटेन अर्निङ 45,000 हुन्छ, दिस इज द ब्यालेन्स, टोटल ब्यालेन्स अफ रिटेन अर्निङ एभाइलेबल इन 2015, जसमा 2014 को पनि त्यसमा समावेश छ। भनेपछि हाउ मच has been added to retain earning during the year 2015 only. 2015 मा रिटेन अर्निङमा कति एडिसन भयो, कति जोडियो, कति थपियो त्यो हेर्ने हो कि। त त्यो हेर्नको लागि यो दुईटालाई कम्पेयर गर्ने हामीले। 2011 मा सरी 2014 मा 11,000 थियो, 2015 मा 45,000 भयो भनेपछि कति एडिसन भयो त, एडिसन 34,000 भयो। भनेको मतलब यहाँनिर त्यो 2015 को नेट प्रफिट भनेको के हुन्छ, नेट प्रफिट इज इक्वल टु ₹45,000 माइनस ₹11,000 यो, and divided by long term debt bonds payable 2015 it is 1 lakh plus shareholders equity. You can see total stockholders equity in the balance sheet for 2015 it is 2,15,000. Okay, now you can do this. अब यो बराबर हाम्रो के हुने भयो भन्दाखेरि
45,000 minus 11,000 भनेको 34,000 हुने भयो, डिवाइडेड बाई 1 लाख प्लस 2,15,000 भनेको 3,15,000 हुने भयो। यो गर्दाखेरि आउँछ 0.1079, 0.1079 or 10.79%। ठिक छ नि, यसरी गर्ने। अब सिम्पली यसको इन्टरप्रिटेसन के हुन्छ भन्दाखेरि कम्पनीको प्रफिटेबिलिटी हैन, द प्रफिटेबिलिटी अफ द कम्पनी इन टर्म्स अफ रिटर्न अन इन्भेस्टमेन्ट in the year 2015 has been significantly increased or improved as compared to 2014 हुने भयो हैन। यसलाई एउटा म लेख्दिएँ, यसलाई सबैलाई त्यही तरिकाले इन्टरप्रिटेसन गरिदिएँ। द प्रफिटेबिलिटी अफ द कम्पनी in terms of return on investment in the year 2015 has been significantly improved as compared to that of 2014. यसरी सिम्पल ल्याङ्ग्वेज लेखिदिने। नाउ यु क्यान जस्टिफाई दिस है। ल यसलाई सार्ने भए सारौँ है, मैले माथि पनि गरेँ। Okay, then next calculation, number B. Return on equity. Return on equity calculation गर्नु भनेछ नेक्स्टमा हामीलाई। Return on equity, ROE is equal to, what is our formula? So this is equal to net profit divided by shareholders equity हैन, यही हो हाम्रो फर्मुला, नेट प्रॉफिट डिवाइडेड बाय शेयरहोल्डर्स इक्विटी। अब यो हामीले केही फिगरहरू माथि रिटर्न अन इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्दा पनि युज गरेछौँ, त्यही फिगरलाई यहाँ युज गर्ने हो। अब फर 2014 यु क्यान सी रिटर्न अन इक्विटी, दिस इज इक्वल टु what is the amount of net profit for 2015-14? It is 11,000. You can see here 11,000. And what is the shareholders equity? Shareholder equity is 1,81,000. 1,81,000. Okay. So this comes 11 divided by 181. 11 divided by 181. It comes 0.0608. 0.0608 or 6.08%. 2014. And accordingly, we calculate for 2015. For 2015, return on equity, return on equity, this is equal to net profit. 2015 को net profit भनेको यो डिफरेन्स हो, 45,000 minus 11,000 कति 34,000 divided by shareholders equity भनेको यो चाहिँ हो 2,15,000. So 34 divided by 215, it comes 34 divided by 215, 0.1581, 0.1581, 0.1581, right? Or this is 15.81%. So we calculate return on equity like this. अब यसलाई पनि सेम तरिकाले इन्टरप्रिटेसन गरिदियो। The profitability of the company in terms of return on equity in the year 2015 has been significantly bodied in 6% by 15% basis, has been significantly improved as compared to that of 2014. Interpretation. Okay. Now we come to number C. C मा हामीलाई क्याल्कुलेसन गर्न के दिएको छ? C is working capital.
working capital. Normally working capital working capital is equal to current assets minus current liabilities. Difference between current asset and current liabilities is called working capital. So we calculate it for 2014. 2014 को calculation गर्दा working capital for 2014. Now you can find current asset in the balance sheet. Balance sheet में 2014 को current assets 2,08,000 दिएको छ. Minus current liabilities. It is also given in balance sheet. Accounts payable र others भनेर दिएको छ 1,04,000 total. 2,08,000 minus 1,04,000 गर्दाखेरि 1,04,000 आयो. So this is working capital. And again we calculate for 2015. 2015. सार्दै गरौँ है सबैले. So working capital for 2015, this is equal to current assets for 2015 is 2,12,500 minus current liabilities for 2015 is 85,000. 85,000. We like 2,12,500 minus 85,000. You will have 1,27,500 rupees. 1,27,500. अब यहाँनिर वर्किङ क्यापिटल पनि बढेको छ. वर्किङ क्यापिटल बढेको मिनिङ के हुन्छ भने कम्पनीको लिक्विडिटी पोजिसन चाहिँ इम्प्रुभ भयो भने वर्किङ क्यापिटल भनेको एक्सेस अफ करेन्ट एसेट्स ओभर करेन्ट लायबिलिटिज हो नि त. त्यस कारणले गर्दाखेरि यो कम्पनीको के अरे लिक्विडिटी पोजिसन चाहिँ 2015 मा 2014 को भन्दा बेटर छ. मतलब इन टर्म्स अफ वर्किङ क्यापिटल यो हामीले बुझ्नु पर्यो. ओके, नम्बर डी. डी मा हामीलाई क्याल्कुलेट गर्न दिएको छ एसिड टेस्ट रेशियो. एसिड ठिक छ, त्यो घटाएको ठिक होला. त्यो हेर न तिमीले, त्यस्तो कुरामा धेरै गर्नु जरुरी छैन. टाइप गर्दाखेरि कहिलेकाहीँ त्यस्तै हुन्छ. एसिड टेस्ट रेशियो. ओके, एसिड टेस्ट रेशियो भनेको यसलाई हामीले क्विक रेशियो भन्छौँ अर्को शब्दमा, हैन. दिस इज क्विक रेशियो. क्विक रेशियो है. अब क्विक रेशियो भनेको हाम्रो के हो भने क्विक रेशियो दिस इज इक्वल टु करेन्ट एसेट्स मा हामीले इन्भेन्ट्री सबट्र्याक्ट गर्छौँ. इन्भेन्ट्री बाहेकको करेन्ट एसेटहरू तिम्रो क्विक एसेट्स हो हैन. करेन्ट एसेट्स माइनस इन्भेन्ट्री डिवाइडेड बाई करेन्ट liabilities. Okay, for 2014, quick ratio is equal to, now we have current asset rupees 2,08,000 minus inventory कति छ? Inventory rupees 1,47,500 balance sheet में है divided by current liabilities is 1,04,000. अब यसलाई सल्भ गर्दाखेरि 2,08,000 minus 1,47,500 divided by 1,04,000. यो सल्भ गर्दा 0.5817 आउँछ. 0.58 लेखेको छ. 0.58 टाइम्स. अब एब्सोल्युटली हेर्ने हो भने क्विक रेशियो आफैमा पुअर छ हैन. लिक्विडिटी रेशियो चाहिँ लिक्विडिटी के अरे पोजिसन इन्डिकेटेड बाई क्विक रेशियो आफैमा पुअर छ 2014 मा. किनकि हाम्रो रुल अफ थम के हो भन्दाखेरि नर्मली कम्पनी सुड ह्याभ क्विक रेशियो इक्वल टु 1 टाइम्स हैन. करेन्ट के अरे 1 टाइम्स त बराबर हुनुपर्छ. करेन्ट रेशियो 2 टाइम्स, क्विक रेशियो 1 टाइम. रुल अफ थम यो छ हैन. तर 2015 मा के भएको छ, अब इम्प्रुभ भएको छ कि छैन, लेट अस सी. क्विक रेशियो फर 2015 this is equal to
current assets. Current asset is 2,12,500 minus inventory. Inventory for 2015 is rupees 1,55,000 divided by current liabilities for 2015 is 85,000. Yes. Okay. About 2,12,500 minus 1,55,000 divided by 85,000. यो आउँछ हाम्रो 0.6765 अर्थात् 0.68 गर्ने टाइम्स. अब यसले के देखाउँछ भने अल्दो क्विक रेसियो फर बोथ द इयर इज लेस देन 1 भन्दा कम छ हैन, पुअर देखिन्छ, तर इम्प्रुभ चाहिँ भएको छ. 2015 मा यो इम्प्रुभ भएको देखिन्छ लिक्विडिटी पोजिसन. Okay, now let us go to number E. Number E is inventory turnover. Inventory turnover ratio. अब इन्भेन्ट्री टर्नओभर रेशियो भनेको के हो? इन्भेन्ट्री टर्नओभर दिस इज इक्वल टु फर्मुला कस्ट अफ गुड्स सोल्ड. कस्ट अफ गुड्स सोल्ड छैन भने सेल्स युज गर्ने, तर यसमा कस्ट अफ गुड्स सोल्ड क्याल्कुलेसन गर्न सकिन्छ किनकि हामीलाई सेल्स रेभेन्यू र ग्रस प्रफिट दिएको छ. सेल्समा ग्रस प्रफिट घटाएपछि कस्ट अफ गुड्स सोल्ड आउँछ. कस्ट अफ गुड्स सोल्ड डिवाइडेड बाई एभरेज इन्भेन्ट्री क्याल्कुलेसन गर्न सकिन्न दुईटै इयरको, त्यस कारणले इन्भेन्ट्री राख्ने डिवाइडेड बाई इन्भेन्ट्री. क्वेसनले अघि हामीलाई भनेको छ नि एभरेज क्याल्कुलेसन गर्न नसक्ने ठाउँमा फेरि क्वेसन यहाँनिर एउटा आउला कि 2015 को त एभरेज क्याल्कुलेसन गर्न सकिन्छ नि किनकि 14 को पनि दिएछ, सकिन्छ, एकदम राइट एन्सर. तर 2014 को एभरेज नलिएपछि 2015 को पनि एभरेज नलिने, यसलाई कन्सिस्टेन्सी मेन्टेन गरौँ कि त्यही भएर हामीले एभरेज लिएर है. अब 2014 को फर 2014 इन्भेन्ट्री टर्नओभर दिस इज इक्वल टु, अब सबैले क्वेसन हेरौँ त, कस्ट अफ गुड्स सोल्ड भनेको सेल्स माइनस ग्रस प्रफिट हो हैन. अब क्वेसनमा दिएको हामीलाई के छ भने सेल्स भनेको 3,15,000 छ, सरी 2,59,000 14 को है, 14 को हेरौँ 2,59,000. ग्रस प्रफिट भनेको 40% छ. सेल्सको 40% ग्रस प्रफिट भइसकेपछि 2,59,000 को 40% ग्रस प्रफिट भइसकेपछि बाँकी 60% के हुन्छ? कस्ट अफ गुड्स सोल्ड हुन्छ. जस्ट टु मल्टिप्लाई इट बाई 60%, 0.6. यसलाई मैले डाइरेक्ट निकालेँ हैन. अर्थात् यसलाई सेल्स माइनस ग्रस प्रफिट गरेर आउने पनि त्यही हो किनकि सेल्सको 40% ग्रस प्रफिट हो भने बाँकी 60% के हो? कस्ट अफ गुड्स सोल्ड डिवाइडेड बाई इन्भेन्ट्री. इन्भेन्ट्री फर 2014 इज 1,47,500. Okay. यसलाई क्याल्कुलेट गरौँ. So we calculate it 2,59,000 into 0.6 divided by 1,47,500. गर्दाखेरि आउँछ 1.05355 आउँछ कि 1.05 1.05 times. And again we can calculate for 2015. So for 2015 inventory turnover, this is equal to, again we do the same. Sales कति छ? 3,15,000 into 0.6 गर्ने कस्ट अफ गुड्स सोल्ड निकाल्न किनकि 40% ग्रस प्रफिट भएपछि 0.4 ग्रस प्रफिट भएपछि 0.6 चाहिँ के भनेको कस्ट अफ गुड्स सोल्ड डिवाइडेड बाई इन्भेन्ट्री इज 1,55,000. Okay, now this comes 3,15,000 into 0.6 divided by 1,55,000. 1.2193. यसलाई डेसिमल पछि 2 डिजिट लिएर 1.22 टाइम्स. अब हेरौँ त यसलाई पनि हामीले इन्टरप्रेट कसरी गर्छौँ भन्दाखेरि इन्भेन्ट्रीले वास्तवमा
how quickly the inventory turns over into sales भन्ने देखाउँछ कि इन्भेन्ट्रीमा गरेको हाम्रो इन्भेस्टमेन्ट कति तीव्र गतिमा बिक्री हुन्छ भन्ने देखाउँछ। त्यसकारणले इन्भेन्ट्री टर्नओभर रेसियो हाई हुनु भनेको राम्रो। त 2014 मा 1.05 टाइम्स थियो। 1.05 टाइम्स भनेको अलमोस्ट इट इज इक्वल टु सेल्स, कस्ट अफ सेल्स भनौँ न। तर 2015 मा इम्प्रुभ भएको छ 1.22 टाइम्स भनेको इन्भेन्ट्रीको टर्नओभर हैन, अर्थात् कन्भर्सन अफ इन्भेन्ट्री इन्टु सेल्स has been more rapid in 2015 as compared to 2014. Conversion of inventory into sales has been more rapid, has been more rapid in 2015 as compared to 2014, which shows a good sign of the efficiency of inventory management. त्यसले इन्भेन्ट्री म्यानेजमेन्टको राम्रो एउटा सङ्केत दिएको छ है। यसरी हामीले हेर्ने हो। अब त्यस्तै गरी अब नम्बर एफ छ एउटा है, नम्बर एफ। नम्बर एफमा यहाँ गर्ने accounts receivable turnover ratio हामीलाई यो क्याल्कुलेट गर्नु छ एफ नम्बरमा। So simply यसलाई receivable turnover भन्छ। receivable turnover भनेको एनुअल क्रेडिट सेल्स हैन। अब क्रेडिट र क्यास सेल्स भनेर दिएको छैन भने त्यो सबैलाई हामीले क्रेडिट सेल्स भन्छौँ। एनुअल सेल्स डिवाइडेड बाई रिसिभेबल्स गर्छौँ हाम्रो रिसिभेबल्स। अब यहाँनिर फर 2014 रिसिभेबल टर्नओभर भनेको के हुन्छ 2014 को केसमा रिसिभेबल टर्नओभर एनुअल सेल्स चाहिँ हाम्रो 2014 को माथि हामीले युज गर्यौँ, इन्भेन्ट्री टर्नओभर पनि युज गरेछौँ ₹2,59,000। यु क्यान सी ब्यालेन्स सिट भन्दा तलको इन्फर्मेसन होला। र रिसिभेबल्स चाहिँ हाम्रो ब्यालेन्स सिटमा हुन्छ। रिसिभेबल कति छ एकाउन्ट रिसिभेबल भनेर 49,000 दिएको छ। यो सरी यो क्यालकुलेट गरौँ है कति आउँछ क्यालकुलेट गरौँ न। अनि त्यस्तै गरी 2015 को फर 2015 रिसिभेबल टर्नओभर इक्वल टु अब यसको एनुअल सेल्स हेरौँ। सरी एनुअल सेल्स 3,15,000 अनि एकाउन्ट रिसिभेबल्स हाम्रो कति दिएको छ 51,000 रुपिस 51,000। ल अब यो पनि सल्भ गरौँ। यो दुईटा सल्भ गर्दा कति आउँछ एक दुईजना यसो क्यालकुलेटर लिएर बस्नु न यहाँ। 3,15,000 डिभाइडेड बाई 51,000 कति आउँछ 6.18 आउँछ। यो माथि यो कति आयो कसैले गरेछ 5.28 सर 5.229 ओके ल ठिक छ। अब यो रिसिभेबल्सको टर्नओभरलाई हामीले कसरी इन्टरप्रिटेसन गर्ने। रिसिभेबलको टर्नओभरले के देखाउँछ भन्दाखेरि हाउ ऱ्यापिडली आवर इन्भेस्टमेन्ट इन एकाउन्ट रिसिभेबल्स हेज बिन कन्भर्टेड। यो रिसिभेबल टर्नओभर रेसियोले के देखाउँछ भन्दाखेरि हाउ फ्रिक्वेन्टली अर हाउ ऱ्यापिडली द इन्भेस्टमेन्ट इन एकाउन्ट रिसिभेबल हेज बिन कन्भर्टेड इन्टु क्यास भन्ने देखाउँछ। त्यही भएर इन्भेन्ट्री टर्नओभर रेसियो हाई हुनु राम्रो हो। So if you compare the inventory turnover for 2015 against 2014, then we can see that the company has speed up its collection from customer. Customer बाट collection जुन चाहिँ के भएको छ कम्पनीको स्पिड अप भएको छ भन्ने देखिन्छ। क्याशमा कन्भर्सन ऱ्यापिडली भएको छ भनेको कलेक्सन छिटो भएर है। त यसले पनि हाम्रो एकाउन्ट रिसिभेबलको लिक्विडिटी पोजिसन चाहिँ इम्प्रुभ भएको देखाउँछ। Okay, this is about question number 12. Okay, I am solving this 13 पनि सल्भ गर्दा राम्रै होला। अब यहाँहरूले गर्ने फुर्सद पाउनु भएको छैन भने 13 चाहिँ मैले सल्भ गर्छु। कसैको केही छ भने सोधे हुन्छ। भन प्रकृति हो। हजुर सर यो क्वेशन नम्बर 12 मा के अघि तपाईले भन्नु
त्यसमा पनि त्यो दिएको छैन के सर नेट प्रफिट एकचोटि हेरिदिनु न भनिदिनु न सर केमा दिएछ अरे क्वेसन नम्बर 2 मा अँ त्यो यही निकाल्न भनेछ हामीलाई कहाँ गयो ए क्वेसन नम्बर 2 बेला हैन क्वेसन नम्बर 9 मा के सर अपरेटिङ यो आरओआई निकाल्न भनेर तर अपरेटिङ प्रफिट दे छैन के ए ल म हेरेँ है त म अगाडि गएँ क्वेसन नम्बर 9 हैन हजुर 12 9 रिटर्न अन इन्भेस्टमेन्ट निकाल्न भनेको छु हो अब यस्तो बेलामा यहाँनिर अलिकति ख्याल गर्नुपर्छ तिमीलाई अरू सबै कुरा दिएछ नि त यहाँ त होइन र नेट प्रफिट आफ्टर ट्याक्स भनेपछि अपरेटिङ प्रफिट निकाल्न सकिन्न र यसमा ट्याक्स अनि त इन्ट्रेस्ट चाहिँ के को राख्ने त सर कस्ट अफ क्यापिटल इन्ट्रेस्ट इन्भेस्टेड क्यापिटल 6 लाख छ हो इन्भेस्टेड क्यापिटलको 8% यहाँ कस्ट अफ क्यापिटल ब्राकेटमा इन्ट्रेस्ट भनेको छ हुन त व्यवहारिक रूपमा के हो भने कस्ट अफ क्यापिटल भनेको इन्ट्रेस्ट मात्रै होइन अरू कुरा पनि हुन्छ तर यहाँ क्वेसनले दिएको अनुसार हामीले के एजुम गर्नु पर्यो भन्दाखेरि कम्पनीले क्यापिटल युज गरेपछि इन्ट्रेस्ट बाहेक अरू खर्च गर्नु पर्दैन भन्ने एजम्सन हो कि त्यो एजम्सनमा तिमीले यो 6 लाखको 8% इन्ट्रेस्ट क्यालकुलेसन गरेर 48,000 आउँछ अनि प्लस कम्पनी इज इन ट्याक्स ब्राकेट अफ 50% भनेको 50% ट्याक्स ब्राकेटमा छ भने जस्तै नेट प्रफिट आफ्टर ट्याक्स भनेको ट्याक्स 50% तिरेर बचेको प्रफिट हो भनेपछि यो नेट प्रफिट बिफोर ट्याक्स कति हुने भयो 100% हुने भयो 60,000 डिभाइडेड बाई 0.5 गरेर 1,20,000 यो आउँछ अनि 1,20,000 मा तिमीले फेरि इन्ट्रेस्ट जोड 48,000 कति आउँछ 1,68,000 आउँछ अब त्यो 1,68,000 मैले क्यालकुलेटरमा गर्छु डिभाइडेड बाई इन्भेस्टेड क्यापिटल 6 लाख 1 2 3 4 5 6 लाख गर्दाखेरि तिम्रो 28% आयो यो एन्सर है कुरो बुझ्यो नि ल ट्राई गर यदि भएन भने फेरि सोधौला जस्तै अघिको क्वेसनमा यो इन्फर्मेसन थिएन क्या इन्ट्रेस्ट अफ ट्याक्सको इन्फर्मेसन थिएन 12 नम्बरमा त्यही भएर हामीले नेट प्रफिट आफ्टर ट्याक्स लियौँ नर्मली कस्ट अफ क्यापिटल तिमीले कस्ट अफ क्यापिटल क्यालकुलेसन गर्न पढाएको छ भने जस्तै कि कस्ट अफ क्यापिटल भनेको कस्ट अफ क्यापिटल क्यालकुलेसन गर्दा 2-3 कुराहरू पर्छ एउटा भनेको इन्ट्रेस्ट पर्ने भयो होइन अर्को तिम्रो त्यो डेट यदि हामीले डेट चाहिँ प्रिमियममा इस्यु गरेछौँ भने प्रिमियम इन्कम हुने भयो डिस्काउन्टमा इस्यु गरेछौँ भने डिस्काउन्ट एक्सपेन्सेस हुने भयो खर्च हुने भयो अनि अर्को डेट इक्विटी जस्ता क्यापिटलहरू इस्यु गर्दाखेरि तिम्रो ऊ लाग्छ क्या फ्लोटेसन कस्ट लाग्छ जसलाई हामीले ट्रान्जेक्सन कस्ट पनि भन्छ इस्युएन्स कस्ट पनि भन्छ तिनीहरू पनि पर्छ कस्ट अफ क्यापिटलमा तर यहाँनिर हामीले एउटा सिम्प्लिफाइड एजम्सन के बनाउनुपर्छ भन्दाखेरि यदि मेन कस्ट भनेको त इन्ट्रेस्ट नै हो कि कस्ट अफ क्यापिटलको इन्ट्रेस्ट प्लस इस्युएन्स कस्टहरू क्यापिटल होल्डरलाई तिर्ने ब्याज प्लस हामीले त्यो क्यापिटल इस्यु गर्दाखेरि लाग्ने कस्टहरू विभिन्न प्रकारको कस्टहरू लाग्छ ब्रोकरेज कमिसन एडमिनिस्ट्रेटिभ कस्ट एडभर्टिजमेन्ट लाग्ला होइन न्युज पेपर अर्थात् कुनै सोसल मिडिया वा कुनै मिडियामा विज्ञापन गर्नु पर्ला होइन त्यस्तो कस्टहरू पनि त्यसमा पर्छ तर केही दिएन भने इन्ट्रेस्ट भनेको मेजर कस्ट हो एन्ड वी एजुम द्याट अदर कस्ट आर नेग्लिजिबल त्यस कारणले कस्ट अफ क्यापिटलले मल्टिप्लाई गरेर इन्ट्रेस्ट निकाल्नु ओके नम्बर 13 मैले कुरा गरिरहेको थिएँ अब यो 13 नम्बरमा एउटा क्वेसन हामीलाई कस्तो दिएको छ भन्दाखेरि यो इन्कम स्टेटमेन्ट दिएको छ यु क्यान सी है यसलाई डिटेलमा पढ्नु सबैले अब इन्कम स्टेटमेन्टमा विभिन्न आइटमहरू छ अब के हुन्छ तिमीहरूलाई थाहा हुन्छ इन्कम स्टेटमेन्टमा भएको आइटम अनि यहाँनिर एबभ फ्याक्ट्री ओभरहेड इन्क्लुड्स डिप्रिसिएसन 70,000 अफ फ्याक्ट्री प्लान्ट एट द रेट अफ 10% अन्डर रिटन डाउन भ्यालु मेथड अब यहाँ माथि जुन चाहिँ फ्याक्ट्री ओभरहेड भनेर दिएको छ नि जस्तो कि फ्याक्ट्री ओभरहेड भन्नाले यो अदर फ्याक्ट्री ओभरहेडलाई भने हो है हुन त यो इन्डाइरेक्ट लेबर पनि फ्याक्ट्री ओभरहेड हो रेन्ट अफ फ्याक्ट्री बिल्डिङ पनि फ्याक्ट्री ओभरहेड हो सुपरभिजन पनि फ्याक्ट्री ओभरहेड हो होइन यो बाहेकको अरू फ्याक्ट्री ओभरहेड यसमा चाहिँ तिम्रो 70,000 डिप्रिसिएसन इन्क्लुड छ अरे त्यो डिप्रिसिएसन भनेको प्लान्टमा रिटेन डाउन भ्यालु मेथड अनुसार 10% को रेटमा काटेको हो थाहा छ रिटेन डाउन भ्यालु मेथड भनेको +2 लेभलमा पढ्यो होला डिमिनिसिङ ब्यालेन्स मेथड भन्छ डिप्रिसिएसनको स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड
पढ्यो होला त्यो डिमिनिसिङ ब्यालेन्स मेथड भनेको रिटेन डाउन भ्यालु मेथड अनुसार 10% डिप्रिसिएसन काटेको एमाउन्ट चाहिँ यो 70,000 डिप्रिसिएसन यो फ्याक्ट्री ओभरहेडमा इन्क्लुड छ पहिलो कुरा यो बुझ्नु पर्यो सेकेन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस इन्क्लुड 45,000 स्यालेरी टु एडमिनिस्ट्रेटिभ स्टाफ यो जुन एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर दिएको छ नि यसमा चाहिँ 70,000 मा 45,000 एडमिनिस्ट्रेटिभ स्टाफलाई पे गरेको स्यालेरी छ अनि जेनरल एक्सपेन्सेस इन्क्लुड 15,000 इन्ट्रेस्ट चार्ज अन ब्याङ्क लोन एट द रेट अफ 10% पर एनम हैन जस्तै यो जेनरल एक्सपेन्सेस भन्ने यो आइटम छ नि यसमा हामीले ब्याङ्कबाट लोन लिएका थियौँ त्यो लोनमा हामीले 10% ब्याज तिरेका थियौँ त्यो 10% ब्याज भनेको 15,000 यसमा इन्क्लुड छ भनेको ओके देयर आर 5 लेबर्स वर्क फर होल इयर अन एभरेज बेसिस अब एभरेजमा वर्षभरि 5 जना वर्करले काम गरेको थियो भनेर अब हामीले क्याल्कुलेट गर्नुपर्ने वी हेभ टु मेक अ जजमेन्ट अन द प्रोडक्टिभिटी अफ द कम्पनी बाई क्याल्कुलेटिङ दिज रेसियोज है अब क्याल्कुलेसन अफ फाइनेन्सियल रेसियोज अब नम्बर 1 मा वी क्याल्कुलेट सेल्स पर इम्प्लोइ सेल्स यो त सिम्पल छ हैन यसको लागि कुनै फर्मुला छैन सेल्स पर इम्प्लोइ भनेको प्रति इम्प्लोइ बिक्री कति भयो भन्ने हैन सेल्स पर इम्प्लोइ के गर्ने त फर्मुला के हुन्छ यस्तो बेला एनुअल सेल्स डिवाइडेड बाइ नम्बर अफ इम्प्लोइज यो गर्ने नम्बर अफ इम्प्लोइज डिवाइड गर्ने यो गर्दाखेरि हाम्रो एनुअल सेल्स चाहिँ एनुअल सेल्स क्वेसनमा हेर है 13 नम्बर 15 लाख छ रुपीज 15 लाख र नम्बर अफ इम्प्लोइज भनेको यो क्वेसनको लास्ट पोइन्टले भने अनुसार 5 जना वर्कर चाहिँ एभरेजमा वर्षभरि छ भनेर डिवाइडेड बाइ 5 लाग्यो यो गर्दाखेरि हाम्रो रुपीज 3 लाख हुन्छ अनि त्यसपछि नम्बर 2 मा नेट भ्यालु एडेड पर इम्प्लोइ निकाल्नु छ नेट भ्यालु एडेड पर इम्प्लोइ यो भनेको के हुन्छ त यसको मिनिङ नेट भ्यालु एडेड डिवाइडेड बाइ नम्बर अफ इम्प्लोइज नेट भ्यालु एडेड डिवाइडेड बाइ नम्बर अफ इम्प्लोइज अब यहाँनिर एउटा कुरा नम्बर 1 नम्बर अफ इम्प्लोइज हामीलाई दिएकै छ क्वेसनमा 5 वर्कर्स जुन हामीले 1 नम्बरमा पनि युज गर्यो अब नेट भ्यालु एडेड क्याल्कुलेसन गर्नुपर्छ अब नेट भ्यालु एडेड क्याल्कुलेसन गर्नको लागि वेयर नेट भ्यालु एडेड इज calculated as follows यसरी क्याल्कुलेट गर्ने है कसरी भन्दाखेरि पहिलो कुरा अब मैले अस्ति थ्योरिटिकल डिस्कसन गर्दाखेरि नेट भ्यालु एडेड क्याल्कुलेसन गर्दा एउटा सबट्र्याक्सन मेथड हुन्छ अर्को एडिटिभ मेथड हुन्छ हैन सबट्र्याक्सन मेथडमा क्रिएसन अफ भ्यालु एडेड कसरी भएको छ भन्ने कुरा गर्छौँ त्यसमा सेल्सबाट विभिन्न आइटमहरू हामीले घटाउँछौँ स्टकलाई एडजस्ट पनि गरेर अनि अर्को एडिटिभ मेथड भनेको भ्यालु एडेडको डिस्ट्रिब्युसन कसरी भएको छ भ्यालु एडेडको एप्लिकेसन कसरी भएको छ भनेर एडिटिभ मेथडमा 4 वटा कुराहरू हामीले जोड्छौँ अनि नर्मली भ्यालु एडेड स्टेटमेन्ट मात्र बनाउनु भन्यो भने यो सबैले ख्याल गर्नु है भ्यालु एडेड स्टेटमेन्ट मात्र बनाउनु भन्यो भने हामीले दुईटै देखाउनुपर्छ एउटै स्टेटमेन्टमा अस्ति मैले सायद कुनै पोजिसन गरिदिएको थिएँ जस्तै एकचोटि हेरौँ हिस्ट्रीलाई 4 नम्बर हो कि जस्तो लाग्छ यो हो हेर यसमा हेरौँ न यसमा के छ भने भ्यालु एडेड स्टेटमेन्ट हामीले यो बनायौँ हैन यसमा यो बनाएपछि यहाँ नेट भ्यालु एडेड क्याल्कुलेसन गर्यो र नेट भ्यालु एडेडको डिस्ट्रिब्युसन कसरी भएको छ त्यसको एप्लाई कसरी भएको छ भनेर 4 वटा फ्याक्टरमा हामीले क्याल्कुलेसन गर्यौँ जोडेर यो 3,10,000 यो आउँछ हैन यो भ्यालु एडेडको एप्लिकेसन हो के कुरामा उपयोग भएको छ भन्ने हैन अब भ्यालु एडेड स्टेटमेन्ट मात्र बनाउनु पर्यो भने हामीले यो दुईटै पार्टलाई रिप्रेजेन्ट गर्नुपर्छ किनभने यो प्रोडक्टिभिटीको एउटा स्टेटमेन्ट हो भ्यालु एडेड क्रिएसन यसरी भयो र त्यसको एप्लिकेसन यसरी भयो भनेर देखाउनको लागि तर यो क्वेसनमा हामीलाई भ्यालु एडेड स्टेटमेन्ट सेपरेट बनाउन त भनेको छैन त्यही भएर यो लामो
स्टेटमेन्ट नबनाउने, हामीले खालि त्यो डिस्ट्रिब्युसनको पार्टलाई मात्र देखाउने। इम्प्लोइजलाई कति तिर्यो, सप्लायर अफ क्यापिटललाई कति तिर्यो, गभर्मेन्टलाई कति तिर्यो, क्यापिटल मेन्टेनेन्स र रिइन्भेस्टमेन्टको लागि कति एप्लाई गर्यो भन्ने कुरा, यति 4वटा कम्पोनेन्ट मात्र हामीले भ्यालु एडेडको देखाउने हो। त्यही कुरालाई मैले यहाँनिर त्यही कुरालाई सरी 14 नम्बर यो 13 नम्बरमा अब वेयर नेट भ्यालु एडेड इज क्याल्कुलेटेड एज फलोज भनेर हामीले यहाँ क्याल्कुलेट गरौँ है। मैले यहाँ गरेँ त्यो अघिको पार्टलाई अलिकति यहाँ कपी गरेर ल्याएँ टेबल। अब यसलाई हामीले डिस्ट्रिब्युसन अफ भ्यालु एडेड भनेर लेख्छौँ। अनि यहाँ चाहिँ एमाउन्ट लेख्छौँ, एमाउन्ट रुपिसमा है। ओके, मैले अघि नै भने भ्यालु एडेडको डिस्ट्रिब्युसन भनेको एउटा इम्प्लोइलाई पेमेन्ट गर्नको लागि हुन्छ। मैले यो सबै फिगर हटाइदिएँ यहाँबाट। भ्यालु एडेडको डिस्ट्रिब्युसन एउटा इम्प्लोइलाई पेमेन्ट गर्नको लागि हुन्छ हैन। अब इम्प्लोइलाई पेमेन्ट गर्नको लागि टु पे फर इम्प्लोइज हैन, इम्प्लोइजलाई पेमेन्ट गर्नको लागि कति कति भयो पहिला हामीले त्यो देखाउने। इम्प्लोइजलाई पेमेन्ट गर्नको लागि एकचोटि क्वेसनमा सबैले हेरौँ त। ल ठिकै छ, त्यसलाई के गर्नु। इम्प्लोइजलाई पेमेन्ट गर्नको लागि इन्कम स्टेटमेन्टमा हेरौँ। सेल्स रेभेन्यू, प्राइम कस्टमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएको छ। एउटा डाइरेक्ट लेबरको रूपमा हाम्रो रुपिस 2,70,000 भएको छ। त्यस्तै गरी डाइरेक्ट लेबर पछि अर्को म्यानुफ्याक्चरिङ ओभरहेडमा हेरौँ एकचोटि। इन्डाइरेक्ट मेटेरियल छ, इन्डाइरेक्ट लेबर छ। इन्डाइरेक्ट लेबरको लागि हाम्रो कति भएको छ 60,000। यस्तै गरी अर्को हेरौँ, अर्को हाम्रो इन्डाइरेक्ट लेबर, रेन्ट अफ फ्याक्ट्री बिल्डिङ, रेन्ट पाएन, सुपरभिजन भन्ने छ। यो सुपरभिजन पनि इन्डाइरेक्ट लेबर हो है, किनभने सुपरभिजन गर्ने स्टाफलाई दिएको, स्टाफ भनेको जुन फ्याक्ट्रीमा सुपरभिजन गर्छ नि, फ्याक्ट्री वर्करलाई सुपरभिजन गर्ने सुपरभाइजरलाई दिएको एमाउन्ट हो। यो म्यानुफ्याक्चरिङ ओभरहेडमा राखेको छ, त्यही भएर यो फ्याक्ट्रीसित रिलेटेड भयो। यो पनि हाम्रो इन्डाइरेक्ट लेबरमा जान्छ, अदर इन्डाइरेक्ट लेबर। अनि त्यसपछि गएर सुपरभिजन भयो, अदर फ्याक्ट्री ओभरहेड भएन। अब एकचोटि तिमीले पोइन्ट नम्बर 2 मा हेर। पोइन्ट नम्बर 2 मा सेकेन्ड पोइन्टमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस इन्क्लुड्स 45,000 स्यालेरी टु एडमिनिस्ट्रेटिभ स्टाफ भनेको। स्टाफ भनेको पनि मेन पावर हो होइन, एडमिनिस्ट्रेटिभ स्टाफ र अर्को फ्याक्ट्री स्टाफ हुन्छ। फ्याक्ट्री स्टाफ भनेको डाइरेक्टली उनीहरू प्रोडक्सनमा इन्भल्भ हुन्छ होइन, प्लस सुपरभिजन जस्तो काममा। अनि एडमिनिस्ट्रेटिभ स्टाफ भनेको प्रोडक्सनमा डाइरेक्टली इन्भल्भ हुँदैन, उनीहरूले सपोर्टिभ फङ्सन गर्छ होइन, एडमिनिस्ट्रेटिभ फङ्सन गर्छ। उसलाई दिएको स्यालेरी टु एडमिनिस्ट्रेटिभ स्टाफ पनि यहाँनिर हामीले देखाउने कति 45,000। ठिक छ नि। अब त्यसपछि अर्को हाम्रो नम्बर 2 मा हामीले के गर्छौँ त, टु पे फर सप्लायर अफ क्यापिटल, क्यापिटलको सप्लायरलाई तिर्ने रकमहरू हामीले देखाउँछौँ। अब नर्मली के हुन्छ भने क्यापिटलको सप्लायरलाई तिर्ने भनेको दुईटा कुरा हुन्छ। एउटा डेट होल्डरलाई हामीले के अरे डेट होल्डरलाई हामीले इन्ट्रेस्ट तिर्छौँ, अर्को इक्विटी होल्डरलाई हामीले के तिर्छौँ, यो 2 इक्विटी होल्डरलाई हामीले डिभिडेन्ड दिन्छौँ। अब
टु पे फर सप्लायर अफ क्यापिटलमा हाम्रो यो इन्ट्रेस्ट चाहिँ कहाँनिर दिएको छ भन्दाखेरि थर्ड पोइन्टमा हेरौँ क्वेसनमा। माथि इन्कम स्टेटमेन्टमा डाइरेक्ट इन्ट्रेस्ट भनेर दिएको छैन अलग्गै, तर थर्ड पोइन्टले त्यसलाई एक्सप्लेन गरेको छ कि जेनरल एक्सपेन्सेस ₹15,000 इन्क्लुड ₹15,000 इन्ट्रेस्ट चार्ज होइन, त्यस कारणले इन्ट्रेस्ट हाम्रो कति भयो 15,000 भयो। अनि त्यस्तै गरी डिभिडेन्ड इन्कम स्टेटमेन्टमा दिएको छ। नेट इन्कम बिफोर ट्याक्समा नेट इन्कम आफ्टर ट्याक्स हुनु पर्यो, त्यो बिफोर ट्याक्स भएर त्यो मिसप्रिन्ट छ है। नेट इन्कम आफ्टर ट्याक्समा डिभिडेन्ड घटाएर 45,000 डिभिडेन्ड घटाएको 45,000 डिभिडेन्ड दिएको छ। अनि त्यस्तै गरी टु पे फर गभर्मेन्टलाई हामीले इन्कम ट्याक्स दिन्छौँ र इन्कम ट्याक्स त्यहीँनिर दिएको छ। इन्कम स्टेटमेन्टमा हेरौँ ट्याक्स 40% भनेर घटाएको छ, कति छ 1,50,000। अनि टु प्रोभाइड फर क्यापिटल मेन्टेनेन्स एन्ड रिइन्भेस्टमेन्ट, क्यापिटल मेन्टेनेन्स र रिइन्भेस्टमेन्टको लागि डिप्रिसिएसन रिटर्न अर्निङ्स यिनीहरू हुन्छ। डिप्रिसिएसन भनेको तिमीले पोइन्ट नम्बर 1 बाट थाहा पाउँछ। डिप्रिसिएसन फ्याक्ट्री प्लान्टमा 10% रिटर्न डाउन भ्यालु मेथड अनुसार 70,000 चार्ज गरेछ भने यो 70,000 डिप्रिसिएसन। अनि रिटर्न अर्निङ त त्यही दिएको छ, डिभिडेन्ड घटाएर बचेको 1,80,000 रिटर्न अर्निङ। यो सबैलाई जोड्दियो, यो सबैलाई जोड्दाखेरि कति आउँछ 2,70,000 60,000 प्लस 70,000 प्लस 45 50 60 1,05,000 2,55,000 2,55,000 प्लस 70 र 180 250 यो गर्दाखेरि मेरो कति आयो भने ₹9,05,000 आयो नेट भ्यालु एडेड। ओके, अब यो नेट भ्यालु एडेड हामीले माथिको रिलेसनमा युज गर्छौँ फर्मुलामा। अब नेट भ्यालु एडेड यहाँ युज गर्ने है, ₹9,05,000 डिभाइडेड बाई नम्बर अफ इम्प्लोइज त 5 हो, त्यसपछि कति आउने हो 9,5 18 पंचे 90 5 एकम 5 18 181 1,81,000 is a net value added per employee. Okay, our next calculation number 3 wage distribution ratio. Number 3 ma हामीले wage distribution ratio calculate गर्छौं। wage distribution ratio भनेको के हो त फर्मुला? net value added total wages divided by net value added, यो गर्छौं distribution ratio। अब total wages भनेको कति? what is the wages? यो स्टेटमेन्टलाई हेरे पनि थाहा हुन्छ। टोटल वेजेस कति? टोटल वेजेसमा एउटा डाइरेक्ट लेबर फ्याक्ट्री वर्करलाई तिर्नेलाई वेजेस भनिन्छ है, यो टर्मिनोलोजी। यो तीनटा आइटम पर्छ, डाइरेक्ट लेबर, इनडाइरेक्ट लेबर र सुपरभिजन, यो तीनटा आइटम पर्छ। यो एडमिनिस्ट्रेटिभ स्टाफलाई दिने स्यालेरी चाहिँ वेजेसमा पर्दैन है। त यहाँनिर हामीलाई सोधेको टोटल वेजेस चाहिँ कति हुने भयो? यो तीनटा आइटम जोडौँ 4 लाख 4 लाख हैन, यसलाई मैले तीनटालाई जोड्दै 4 लाख। यो हरियो लगाएकोलाई जोड्ने है सबैले। अब तिमीहरूले त्यहाँ कपीमा हरियो लाउनु पर्दैन, मैले खाली देखाएको मात्र। डिभाइडेड बाई ₹9,05,000 नेट भ्यालु एडेड। अब यो 4 लाख divided by 9,05,000 गर्दाखेरि यो आउँछ 0.4419 भनेको यसलाई 20 गरेको हुन्छ, 0.4420 or 44.2% यो वेज डिस्ट्रिब्युसन रेसियो आयो। अनि नम्बर 4 मा हामीले क्याल्कुलेसन गर्ने वेज बेस रेसियो। वेज बेस रेसियो, अब वेज बेस रेसियो भनेको के हो? total wages divided by number of employees
हैन total wages divided by number of employees total wages rupees 4 lakh माथि जुन हामीले युज गरेछौँ त्यो युज गर्ने divided by number of employees 5 गर्दाखेरि यो कति आउने रुपिस 80,000 एउटा जिरो बढ्यो नम्बर 5 मा हाम्रो लेबर इक्विपमेन्ट रेशियो क्याल्कुलेट गर्ने अब लेबर इक्विपमेन्ट रेशियो क्याल्कुलेसन गर्दाखेरि हामीले के गर्नुपर्छ भने नेट फिक्स एसेट्स divided by number of employees गर्ने अब नेट फिक्स एसेट्स कति छ क्वेशनमा कसैले भन्न सक्छ नेट फिक्स एसेट्स कति छ नेट फिक्स एसेट्स डाइरेक्टली दिएको छैन डाइरेक्टली दिएको छैन हामीले पोइन्ट नम्बर 1 बाट क्याल्कुलेसन गर्नुपर्ने छ नेट फिक्स एसेट्स भनेको फ्याक्ट्री प्लान्ट हैन वेयर नेट फिक्स्ड एसेट्स यसलाई हामीले फ्याक्ट्री प्लान्ट भनौँ किनकि क्वेशनमा अरु इन्फर्मेसन छैन इज क्याल्कुलेटेड एज फलोज के हुन्छ होला ल भनौँ त कसैले क्याल्कुलेसन आइडिया सिम्पल अर्थमेटिक हो यो यसको लागि मास्टर डिग्री पढ्नै पर्दैन 6-7 कक्षा पढेकोले बुझ्छ हामीसँग एउटा फ्याक्ट्री प्लान्ट थियो त्यो प्लान्टमा 10% डिप्रिसिएसन काट्दा 70,000 डिप्रिसिएसन कट्यो हैन भनेको अर्थ 10% डिप्रिसिएसन भनेको 70,000 हो हैन र 10% डिप्रिसिएसन भनेको 70,000 हो भनेपछि अब हामीले 100% भनेको के हो त 100% भनेको प्लान्ट हो त्यो 100% प्लान्टको 10% डिप्रिसिएसन काट्दाखेरि 70,000 भयो भनेपछि 70,000 भनेको 10% हो भने 100% भनेको के हो 7 लाख फ्याक्ट्री प्लान्ट हो हैन त्यसकारणले अब पहिला हामीले मैले यो नेट फिक्स एसेट्स निकाल्नु भन्दा पहिला ग्रस फिक्स एसेट्स निकालेँ मैले के गरेँ भन्दाखेरि मैले यहाँनिर यसलाई सिम्पल युनिटरी मेथड अर्थमेटिक हुन्छ नि त्यो अनुसार के गरेँ भन्दा डिप्रिसिएसनलाई 70,000 लाई 0.1 ले डिवाइड गरेँ ठीक छ 0.1 ले डिवाइड गरेँ किनकि यो 70,000 10% इज इक्वल टु 70,000 देन 100% इज इक्वल टु वाट भन्ने हुन्छ नि युनिटरी मेथडको अर्थमेटिकमा पढ्यो होला नि त त्यही रुल अनुसार के हो भने 10% भनेको 70,000 हो भने 100% भनेको कति हो भनेर निकालेको त्यो गर्दाखेरि 7 लाख आउने हो यो 7 लाखमा 10% डिप्रिसिएसन काटेर 70,000 डिप्रिसिएसन भएको क्लियर छ नि यो कुरा हैन त्यही भएर अब हामीले नेट फिक्स एसेट निकाल्यौं नेट फिक्स एसेट्स यो भनेको के हुने भयो ग्रस फिक्स्ड एसेट्स माइनस डिप्रिसिएसन गर्ने ग्रस फिक्स एसेट्स 7 लाख माइनस डिप्रिसिएसन 70,000 यो आउँछ 6,30,000 अब यो भ्यालु यहाँ राख्नु पर्यो 5 नम्बरमा 6,30,000 divided by 5 number of employees 12 पंचे 60 6 पंचे 20 126 this is equal to rupees 1,26,000 labor equipment ratio अब अर्को छ एकछिन पानी है अर्को क्याल्कुलेसन हाम्रो नम्बर 6 मा total salary and wages to value added भनेछ total salary and wages to
भ्यालु एडेड है। यो भनेको हाम्रो सिम्पली रिलेसन के हुने भयो टोटल स्यालेरी एन्ड wages divided by net value added यो गर्ने। अब क्वेसनमा आयो है सबैले क्वेसनमा टोटल स्यालेरी एन्ड वेजेस भनेको अघि हामीले टोटल वेजेस निकालेको थियौँ त्यसमा स्यालेरी पनि जोडिदिने यहाँ माथि जाउँछ यो तीनटा टोटल वेजेस 4 लाख आएको थियो यसमा यो 45,000 पनि एड गर्ने ठीक छ नि यो 45,000 पनि एड गर्ने गर्दाखेरि 4,45,000 हुने भयो 4,45,000 divided by net value added 9,05,000 अब यो सल्भ गर्दा 4,45,000 divided by 9,05,000 यो गर्दाखेरि आउँछ 0.4917 0.4917 or 49.17% यसरी गर्नु 49.17%. Okay. अब number 7. Number 7 में value added per rupee of sales. Very simple. Value added per rupee of sales. यो भनेको के हुने भयो प्रति रुपैयाँ बिक्री गर्दा भ्यालु एडेड कति भयो भनेको सिम्पली फर्मुला के हुन्छ त भ्यालु एडेडलाई माथि राख्ने सेल्सलाई तल राख्ने हैन त नेट भ्यालु एडेड डिवाइडेड बाइ सेल्स नेट भ्यालु एडेड हाम्रो रुपीज 9,05,000 र सेल्स चाहिँ सेल्स 15 लाख like calculation गर्नु 9,05,000 divided by 15 lakh गर्दाखेरि यो आउँछ 0.6033 0.6033 यसको मिनिङ के हुन्छ भन्दाखेरि for every rupee of sales the net value added is rupees 0.6033 भन्ने हुन्छ ल यसको क्याल्कुलेसन चाहिँ यति नै हो यसमा सार्नु पर्ने छ नि सारमै हजुर राख्छौँ किन नराख्ने इम्प्लोइज नै हो नि त्यही भएर त यहाँ त डिस्ट्रिब्युसन टु पे फर इम्प्लोइज भनेर लेख्यौँ नि ए तिमीले सोधेको अर्को होला मेरो विचारमा तिमीले यो वेज डिस्ट्रिब्युसन रेसियो गर्दाखेरि टोटल वेजमा यो एडमिनिस्ट्रेटिभ स्टाफको स्यालेरीलाई किन हालिएन भन्ने कुरा सोध्यो होला हैन अब यहाँनिर वेज भनेको प्रोडक्सन स्टाफलाई तिर्नेलाई वेज भनिन्छ जेनरली इन डेफिनेसन र टोटल यो रेसियो टोटलमा अर्को पनि सोधेछ जस्तै भर्खरै हामीले गर्यौँ 7 नम्बरको 7 र 6 नम्बरको टोटल स्यालेरी एन्ड वेजेस टु भ्यालु एडेड भनेर गर्यौँ नि त्यसमा चाहिँ टोटल स्यालेरीलाई पनि राख्यो टोटल वेजेस प्लस स्यालेरी यही रेसियो हो तर त्यसमा खाली स्यालेरी पनि इन्क्लुड गरेको छ अब के छ कसैको स्पेसिफिक प्रब्लम के छ भने सोधौ है 4-5 मिनेट टाइम छ इन्टरप्रिटेसन गर्न आएन कि कुन चाहिँ कति नम्बरको यो प्रब्लम नम्बर 10 को लास्ट ओके भेरी गुड डिसिजन रिगार्डिङ ओभरअल प्रोडक्टिभिटी अफ लेबर अब यसमा यस्तो छ तिमीले यसलाई यो वास्तवमा क्वेसन बनाउने मान्छे पनि धेरै मूर्ख छ कि यो यस्तो क्वेसन बनाउने हुन्न मैले बुकबाट कपी गरेर राखेको यो टाइप गरेर हैन अब नर्मली के हुन्छ भने यस्तो कुरामा डिसिजन दिने भनेको डिसिजन हुँदैन कि डिसिजन गर्नको लागि त हामीले
प्रोडक्टिभिटीमा इम्प्रुभमेन्ट भएको छ कि छैन भन्ने कुरा हामीले त्यहाँनिर हेर्ने हो। त्यो हेर्नको लागि विदाउट कम्पेरिजन हामीले कसरी भन्न सक्छौँ? एब्सोल्युटली कम्पेयर गर्न त मिल्दैन नि त। जस्तै कि म आफैमा राम्रो होला अरे, तर कसैसित कम्पेयर गऱ्यो भने म चाहिँ नराम्रो पनि त हुनसक्छु नि, वा कसैसित कम्पेयर गऱ्यो भने म राम्रो पनि हुनसक्छु। त्यस कारणले यहाँनिर हामीले कम्पेरिटिभ फिगरलाई हो इन्टरप्रिटेसन गर्ने। अब तिमीले यसमा डिसिजन रिगार्डिङ ओभरअल प्रोडक्टिभिटी भनेर भन्यो, जस्तै इक्जाम्पलको लागि भनौँ न, सेल्स पर इम्प्लोइ, यो चाहिँ एन्सर आएर चाहिँ यो एन्सर मिलेछ नि तिम्रो, होइन? हजुर। सेल्स पर इम्प्लोइ 1,33,333 आएको छ भनेपछि प्रति इम्प्लोइको यो सेल्स चाहिँ 1,33,333 राम्रो हो कि नराम्रो कसरी भन्ने हामी? वी डु नट ह्याभ एनी प्रुफ। त्यस कारणले यस्तो केसमा तिमीले के गरिदिनु पर्यो भन्दाखेरि, जस्तै कि एउटा कुरालाई मात्रै हेर्ने हो, त्यो भनेको वेज डिस्ट्रिब्युसन रेसियोलाई हेर्ने होइन। वेज डिस्ट्रिब्युसन रेसियोलाई हेर्दाखेरि यो पनि रुल अफ थम हो है, फेरि ख्याल खास गरी यसको पनि हार्ड एन्ड फास्ट रुल छैन, यो मेरो आफ्नो जजमेन्ट हो। वेज डिस्ट्रिब्युसन रेसियो कति आएको छ? 58.82% होइन, यो 58.82%। अब यसले के कुरा देखाउँछ भन्दाखेरि भ्यालु एडिसन गर्नको लागि विभिन्न फ्याक्टर अफ प्रोडक्सनको कन्ट्रिब्युसन हुन्छ। जस्तै कि हामीले 4वटा फ्याक्टर अफ प्रोडक्सन भन्यौँ होइन, लेबर, क्यापिटल होइन, अनि त्यसपछि गभर्मेन्ट र म्यानेजमेन्ट, 4वटा फ्याक्टर अफ प्रोडक्सन भन्यो। त्यो 4वटा फ्याक्टर अफ प्रोडक्सन मध्ये कम्पेयर गर्दाखेरि मोर देन 50%, अबाउट 60% भनौँ न, अबाउट 60% भ्यालु एडेड हेज बिन क्रिएटेड बाई हु? कसले क्रिएट गरेको छ? लेबरले क्रिएट गरेको छ भन्ने देखिन्छ। त्यस कारण यहाँनिर लेबरको प्रोडक्टिभिटी हाई छ भन्ने हामीले बुझ्छौँ। यो ख्याल गर्नु पऱ्यो। डिसिजन रिगार्डिङ ओभरअल प्रोडक्टिभिटी अफ लेबर, यो गरेको यसले खालि यो वेज डिस्ट्रिब्युसनलाई रेसियोलाई हेरेर भन्ने हो, ठिक छ नि। अरूलाई हेर्न सकिन्न, अरूलाई जस्तै कि अरू त रेसियो छँदै छैन। वेज बेस भनेको एउटा इम्प्लोइलाई हामीले 50,000 बराबर तिर्यौँ भन्ने बुझिन्छ यसको अर्थ। तर त्यो 50,000 बराबर तिर्यौँ भनेको बढी हो कि कम हो, त्यो त कम्पेरिजन भएन नि त, कुरो बुझ्यो नि। अनि त्यस्तै गरी यो 80,000 के हो? 80,000 चाहिँ एबिसीमा लेबर इक्विपमेन्ट रेसियो, लेबर इक्विपमेन्ट रेसियो चाहिँ 80,000 आएको छ होइन। प्रति इम्प्लोइ हामीले फिक्स एसेटमा 80,000 लगानी गरेछौँ भनेपछि त्यो राम्रो हो कि नराम्रो? त्यसको लागि त कम्पेरिजनको आधार चाहियो। त्यही भएर अरू कुनै रेसियोलाई हामीले कम्पेयर गर्न सक्दैनौँ। यदि यही रेसियोहरू, यो जुन जुन रेसियो हामीले क्यालकुलेट गरेछौँ, यही रेसियोहरू यो कम्पनीको लास्ट इयरको दिएको भए लास्ट इयरसित कम्पेयर गरिन्छ। यही रेसियोहरू इन्डस्ट्री एभरेजको दिएको भए, इन्डस्ट्री एभरेज भनेको यो जस्तै अरू कम्पनीहरूको एभरेज दिएको भए त्योसँग कम्पेयर गरिन्थ्यो र त्यो इन्डस्ट्री एभरेजभन्दा हामी माथि छौँ कि तल छौँ भन्ने हेर्छौँ। त्यो नभएको हुनाले तिमीले यो वेज डिस्ट्रिब्युसन रेसियोको आधारमा के गर्ने भन्दाखेरि आउट अफ द टोटल नेट भ्यालु एडेड क्रिएटेड बाई द कम्पनी होइन, 58.82% भनेको मेजोरिटी अफ द क्रिएसन has been attributed to labor, so that the productivity of labor is comparatively higher or good भनेर भन्दिनु। बुझ्यो नि कुरा प्रकृति? बुझेँ सर। ल यसलाई त्यसरी लेख, आफ्नो तरिकाले भाषा मिलाएर चट्ट लेख, केही फरक पर्दैन। अरू कसैको केही छ? यस्तो छ, तिमीलाई म क्लियर कुरा के भनौँ भने, जस्तै कि त्यसमा हार्ड एन्ड फास्ट रुल छैन है। यो रेसियो भनेको मान्छेले आफ्नो पर्पोजले युज गर्ने कुरा हो। तिमीले जस्तै कि ओभरअल प्रोडक्टिभिटी अफ ह्युमन रिसोर्सेस हेर्नु पऱ्यो भने तिमीले त्यसमा स्यालेरी जम्मै इन्क्लुड गर्नु पऱ्यो, किनकि सबै म्यानुफ्याक्चरिङ अर्गनाइजेसन हुन्छ भन्ने छैन नि त होइन र। अनि म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा के गर्न सक्छ भने, त्यो अघिको क्वेसनको कुरामा तिमीले म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा एउटा इन्ट्रेस्ट के हुनसक्छ भने हाम्रो म्यानुफ्याक्चरिङ लेबरको मात्र प्रोडक्टिभिटी कस्तो छ भन्ने खालको हेर्ने एउटा उद्देश्य हुनसक्छ एनालिस्टको होइन। त्यो अवस्थामा तिमीले चाहिँ खालि म्यानुफ्याक्चरिङ वेजेसलाई मात्रै समावेश गरिदियो। तर नर्मल कन्डिसनमा जस्तै कि मानौ तिमीलाई त्यो अघिको जस्तो
वेज डिस्ट्रिब्युसन रेसियो अलग्गै क्यालकुलेट गर्ने र टोटल स्यालेरी एन्ड वेज टु भ्यालु एडेड रेसियो अलग्गै क्यालकुलेसन गर्ने दिएको छैन र खालि वेज डिस्ट्रिब्युसन रेसियो मात्र क्यालकुलेट गर्न भनेको छ भने त्यस्तो बेलामा तिमीले के गर्न सक्छौ भन्दाखेरि त्यो डिस्ट्रिब्युसन टु इम्प्लोइज भन्ने शीर्षकमा जति पर्छ नि, हेलो सुनेछौ नि मैले भनेको, डिस्ट्रिब्युसन टु इम्प्लोइज भन्ने शीर्षकमा त्यो टाइटलमा जति पर्छ त्यो सबैलाई लिन सक्छौ, त्यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन, यु क्यान डु बोथ, यदि सेपरेटली सोधेको छैन भने है। अरू कसैको केही छ? 1 मिनट टाइम छ यो सेसनको लागि। अब अर्को चाहिँ आज हामी रिपिट नगरौँ है, तिमीहरूले यो 16वटा जति प्रब्लम छ यसलाई सल्भ गर, अनि यसको केही प्रब्लम भयो भने ऊ हुन्छ, नभए म भोलि अर्को क्लासमा मैले अलिकति ग्यारिसनको प्रब्लम पनि गराउनुपर्छ। ग्यारिसन भनेको फरेन राइटरको बुक हो, तिम्रो बेसिक बुक त्यो हो, त्यसको डलरवाला प्रब्लम 1-2वटा गरौँला, अनि त्यसपछि क्यास फ्लो स्टेटमेन्ट सुरु गरौँला अर्को उसमा है। आजलाई यति गरौँ है त, ल बाई बाई, हेभ अ